ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारनाथ भण्डारी हाल रूपन्देही मणिरामबाट आज पनि यस महागरुड पुराणको 10औं अध्याय लिएर प्रस्तुत भइसकेको छु र आजको विषय रहेको छ दाहास्ति सञ्चय कर्म निरूपण। आउनु सुरु गरौँ 10औं अध्याय अथवा 10औं अध्याय। गरुड वाच देहदाह विधानं च विभो सुकृतिनां वद सती यदि भवेत् पत्नी तस्याश्च महिमां वद। श्री भगवान् वाच श्रेणुतार्ष प्रवक्ष्यामि सर्वमेव ऊर्ध्वदेहिकं यत्कृत्वा पुत्रपौत्राश्च मुच्यन्ते पैतृकादृणात्। किं दत्तैर्बहुभिर्दानैः पितॄरन्येष्टिमाचरेत् तेनाग्निष्टोमसदृशं पुत्रः फलमवाप्नुयात्। तदा शोकं परित्यज्य कारयन् मुन्ननं सुतः समस्तबान्धवश्चैव विधेयं मुन्ननं तदा। गरुडजी फेरि सोध्नुहुन्छ, हे प्रभु, मर्दा गर्ने कर्म सुनि अब मरेपछि दाह कुन विधिले गर्नु सो भनियोस्। सती यदि भए तिनको महिमा पनि बताइयोस्, यो सुन्नेको इच्छा छ। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे गरुड सुन औघदेही कर्म भनिन्छ, जो गर्नाले पुत्र पौत्रादि पितृ ऋणदेखि छुट्दछन्। धेरै दान गर्नाले के हुन्छ? मातापिताको अन्त्येष्टि कर्म गरिदिनाले अग्निष्टोम यज्ञ गरे समानको फल मिल्छ। अग्निष्टोम यज्ञ गरे समानको फल मिल्दछ। आतुर दानादि गरी पछिबाट शोक त्यागी पुत्रले मुन्नन गरोस् तथा सम्पूर्ण बान्धवहरूले पनि मुन्नन गरून्। माता पित्रोर्मृतौ येन कारितं मुन्ननं नहि आत्मजः स कथं गेयः संसारार्णवतारकः। अतो मुन्ननमावश्यं नखकुक्षि विवर्जितं ततः स बान्धवः स्नात्वा धौत्रवस्त्राणि धारयेत्। सद्युजलं समानीय ततस्तं स्नापयेच्छवं मण्डयेत् चन्दनैः स्रग्भिर्गङ्गामृत्तिकया अथवा नवीनवस्त्रैः संसाद्य तदा पिण्डं सदा सदक्षिणं नामगोत्रे समुच्चार्य सङ्कल्पेनापशव्यतः। मृत्युस्थाने सबु नाम तस्य नाम्ना प्रदापयेत्। तेन भूमिर्भवेत् तुष्टा तदधिष्ठा त्रिदेवतः। द्वारदेशी भवेत् पान्थस्तस्य नाम्ना प्रदापयेत्। तेन नैवोपघाताय भूतकोटिषु दुर्गतः। ततः प्रदक्षिणां कृत्वा पूजनीयः स्नुषादिभिः स्कन्धः पुत्रेण दातव्यस्तदा निर्बान्धवैः सह। माता पिता मर्दामा मुन्नन जसले गरेन त्यो छोरै भएन। संसारमा त्यो पुत्र कसरी हुन्छ? यसै कारण पुत्रले मुन्नन गर्नु आवश्यक छ। नङ काखी नकाटोस्। पछि बान्धवले सहित स्नान गरी शुद्ध वस्त्र लाउनु, शुद्ध जल ल्याई मृतकलाई स्नान गराउनु, चन्दन र चन्दनमाला पहिराई गङ्गा माटी गोपी चन्दन आदि लगाइदिनु, मृतकलाई नयाँ वस्त्रले ढाकी अपसभ्य भई नाम गोत्र उच्चारण गरी दक्षिणासहित पिण्ड दियोस्। मृत्यु स्थानमा स्नान सङ्कल्प गरी पिण्ड दिनु। त्यो पिण्ड दिनाले भूमिको अधिष्ठात्री देवता खुसी हुन्छन्। द्वार स्थानमा पान्थ नामले पिण्ड दियोस्। त्यो पिण्ड दिनाले दुर्गति गराउने भूतगणले उपघात गर्दैनन्। ती भूत अगति भइरहेका हुन्। त्यहाँदेखि वधुसहित पुत्रादिले प्रदक्षिणा पूजा गरी पुत्रले उठाई काँधमा राखोस्। पछि बान्धवले सहित शमशानमा लैजाउन्। धृत्वा स्कन्धे स्वपितरं यः श्मशानाय गच्छति सुमेधफलं पुत्रो लभते च पदे पदे। नीत्वा स्कन्धे सुपृष्ठे वा सदा तातेन लालितः तदैव तदृणान्मुच्येन् मृतं सुपितरं वहेत्। ततोधमार्गे विश्रामं सम्मार्ज्याभ्युच्य कारयेत्। स्नाप्यभूतसंज्ञाय तस्मै तेन प्रदापयेत्। पिशाचा राक्षसा यक्षा ये चान्ये दिक्षु संस्थितः तस्य भूतव्यदैहस्य नैवायोग्यत्वकारकः। ततो नीत्वा श्मशानेषु स्थापयेदुत्तरामुखं तत्र देहस्य दाहार्थं स्थलं संशोधयेत्। यदा सम्मार्ज्य भूमिं संलिप्योल्लिख्योद्धृत्य च वेदिकाम् अभ्युक्षोपसमाधाय बह्निं तत्र विधानतः।
वह्निं तत्र विधानतः। जो पुत्र माता पितालाई काँधमा बोकी शमशानमा लैजान्छ त्यस पुत्रले पाउ पाउ हिँडेको अश्वमेध यज्ञको फल पाउँछ। सधैँ लालना गरी पाल्ने माता पिता मरेपछि काँधमा पीठमा बोकी लैजान्छ भने पितृ ऋणदेखि पुत्रहरू तत्काल छोड्दछन्। त्यति भइसके उपरान्त आधा बाटामा विश्राम गरी भूमि शुद्ध गरी भूत नामले प्रेत पिण्ड देओस्। त्यसले पिशाच राक्षस यक्ष आदि सबै दिशामा रहने प्रेतादि खुसी भई मृतकलाई दुःख दिँदैनन्। विश्राममा पिण्ड दिएन भने पिशाच आदिले मृतकलाई दुःख दिन्छन्। त्यति गरी शमशानमा लगी उत्तराभिमुख गरी राखी मृतक जलाउने स्थान बढिया प्रकारले बनाओस्। भूमि बढारी गोबर आदिले लिपि कुशले रेखा गरी बीचमा अनामिका अङ्कुष्टले उद्धृत गरी जल सेचन गरी शुद्ध पारी क्रव्यादि नामक अग्नि विधिपूर्वक स्थापना गर्नु। पुष्पाक्षतैरथाभ्यर्च देवं क्रव्याद संज्ञकं लोभम्यस्तु नुवाकेन होमं कुर्याद् यथाविधि। त्वं भृज्जगद्योनिस्त्वं भूतपरिपालकः मृतः सांसारिकस्तस्मादेनं त्वं स्वर्गतिं नय इति सम्प्रार्थयित्वाग्निं चितां तत्रैव कारयेत। श्रीखण्डतुलसीकाण्डै पलाशासोत्थदारुभिः चितामारोप्यतं प्रेतं पिण्डौ द्वौ तत्र दापयेत्। चितायां शवहस्ते च प्रेतनाम्ना खगेश्वरः चितामोक्षप्रभृतिकं प्रेतत्वमुपजायते। केऽपि तं साधकं प्राहुः प्रेतकल्पविदो जनः चितायां तेन नाम्ना वा प्रेतनाम्ना अथवा करे। पुष्पाक्ष आदिले क्रव्याद नाम अग्नै नमः भनी पूजा गरी लोमभ्य स्वाहा भन्ने मन्त्रले विधिसँग होम गर्नु। तिमी नै मृत प्राणी धारण गर्छौ, पालन गर्छौ, जगतको उत्पत्ति स्थान हौ। यी सांसारिक मृतकलाई स्वर्ग गतिमा प्राप्त गरिदेऊ। यस्ता प्रकारले अग्निमा प्रार्थना गरी त्यही श्रीखण्ड तुलसी पलाश पिपल आदिका दाउराको चिता बनाउनु। हे गरुड, मृतकलाई चितामा राखी प्रेम नामले 2 पिण्ड दिनु, प्रेत नामले 2 पिण्ड दिनु। चितामा चढाएपछि सपिन्नी नहुन्जले प्रेत नाम हुन्छ। कोही प्रेत कल्प जान्ने जनहरू साधक नाम पनि भन्छन्। साधक नामले अथवा प्रेत नामले 2 हातमा 2 पिण्ड दिनु। यी 5 पिण्ड दिएपछि मुर्दा जलाउन 2 हातमा 2 पिण्ड दिनु। यी 5 पिण्ड दिएपछि मुर्दा जलाउन योग्य हुन्छ। इत्येवं पञ्चभिः पिण्डै शवस्वाहूति योग्यता अन्यथा चोपघाताय पूर्वोक्तास्ते भवन्ति। प्रेतं दत्त्वा पञ्चपिण्डान् हूतमादाय तं तृणहि अग्निं पुत्रस्तदा दद्यान्न भवेत् पञ्चकं यदि। पञ्चकेषु मृतो यस्तु न गतिं लभते नरः दाहस्तत्र न कर्तव्यः कृतेन्यमरणं भवेत्। आदौ कृत्वा धनिष्ठार्धमेतन्नक्षत्रपञ्चकं रेवत्यन्तं न दाहेतं दाहे च न शुभं भवेत्। आदौ कृता न शुभं भवेत् गृहे हानिर्भवेत् तस्य ऋक्षेषु मृतो हि यः। पुत्राणां गोत्रीणां चापि कश्चिद् विघ्नः प्रजायते अथवा वृक्षमध्ये हि दाहः स्यात् विधिपूर्वकः तद्विधिं ते प्रवक्ष्यामि सर्वदोषप्रशान्तये। शवस्य निकटितार्स्य निक्षिपेत् पुत्तलस्तथा दर्भमया स चतुरऋक्षमन्त्राभिमन्त्रितान्। यदि 5 पिण्ड भएन पहिले भने मुताबिक भूतले दुःख दिन्छन्। प्रेतलाई 5 पिण्ड दिई होम गरेको अग्नि तृणमा सल्काई। यदि पञ्चक छैन भने अग्नि देओस्। पञ्चकमा मर्ने मनुष्यले गति पाउँदैन। त्यो मृतक दाह नगर्नु। दाह गरे घरमा अर्को मरण हुनेछ। पञ्चक कति हुन् भने आधा धनिष्ठादेखि रेवती नक्षत्रसम्म पञ्चक हुन्। यी नक्षत्रमा दाह गरे अशुभ हुन्छ। जो मृतकको यी 5 नक्षत्रमा दाह गरेको छ भने घरमा हानि पुत्र कोहीमा विघ्न अवश्य हुनेछ। अतएव पञ्चकमा दाह विधि सहित गर्नु। अब दोष शान्ति विधि तिमीलाई भन्छु सुन। हे गरुड, मुर्दाका नजिकमा पुत्तला बनाई राखिदिनु। कुशको 4 पुत्तला नक्षत्र नामले बनाई मुर्दाका साथ एक गरी राखिदिनु। ततो होमः प्रकर्तव्यः
वहन्ति ऋक्षनामभिः प्रेता जयत मन्त्रेण पुनर्होमस्तु सम्पुटैः तदुदाह प्रकर्तव्यस्तैश्च पुत्तलकैः सह सपिण्डदिवसी कुर्यात् तस्य शान्तिविधिं सुतः तिलपात्रं हिरण्यं च रौप्यं रत्नं यथाक्रमं घृतपूर्णं कांस्यपात्रं दद्यात् दोषप्रशान्तये एवं शान्तिविधानं तु कृत्वा दाहं करोति यः न तस्य विघ्नो जायेत प्रेतो याति परां गतिम् एवं पञ्चगदाः स्यात् तद्विना केवलं हदहेत सती यदि भवेत् पत्नी तया सह विनिर्दहेत पतिव्रता यदा नारी भर्तुः प्रियहिते रता इच्छेत् सहैव गमनं तदा स्नानं समाचरेत्। त्यसपछि नक्षत्र नाम प्रेत नामसँग प्रेता जयत मन्त्रले 5 नक्षत्रको सम्पूर्ति होम गर्नु यति गरी पुत्तलासँगै दाह गर्नु र सपिण्डी गरेका दिन पुत्रले विधिपूर्वक शान्ति गरिदिनु। तिल पात्र सुन रत्न चाँदी यथाक्रमैले घिउले पूर्ण काँस्य पात्र सपिण्डीका दिन पञ्चक दोष शान्तिका निमित्त दान गरोस्। यस्ता प्रकारको विधानसँग शान्ति गरी दाह गर्यो भने विघ्न पनि हुँदैन, प्रेत पनि परम गतिमा प्राप्त हुन्छन्। यो कर्म गरेर मात्र दाह गर्नु, शान्ति नगरी दान नगर्नु। यदि पत्नी सती हुनेछन् भने ता पत्नीका सँगै दाह गरेमा दोष लाग्दैन। जो स्त्री पतिव्रता छन्, स्वामीको अति हितकारी छन्, स्वामीका साथ जाने इच्छा गर्ने भए हरे राम भनी स्नान गरून्। स्नान गरी शुद्ध भई कुमकुम गाजल सिन्दुर वस्त्र गहनाले शरीर शोभित भई ब्राह्मणलाई दान दिनु र बन्धुवर्गलाई पनि दिनु। कुङ्कुमाञ्जन सद्वस्त्रैर्भूषणैर्भूषितां तनुं दानं दद्याद् द्विजातिभ्यो बन्धुवर्गेभ्य एव च। गुरुं नमस्कृत्य तदा निर्गच्छन् मन्दिराद् बहिः ततो देवालयं गत्वा भक्त्या तं प्रणमेद्धरिं समर्प्याभरणं तत्र श्रीफलं परिगृह्य च लज्जां मोहं परित्यज्य शमशानभवनं व्रजेत। तत्र सूर्यं नमस्कृत्य परिक्रम्य चितां तदा पुष्पसथ्यां तदारोहेन्निजां केशोऽस्वापयेत् पतिं सखिभ्यः श्रीफलं दद्याद्दाहमाज्ञापयेत् ततः गङ्गास्नानं ज्ञात्वा शरीरं परिदाहयेत् न दहेत् गर्भिणी नारी शरीरं पतिना सह जनयित्वा प्रसूतिं च बालं पोष्य सती भवेत्। दान सम्पूर्ण गरी गुरुलाई नमस्कार गर्नु। घरदेखि बाहिर मन्दिरमा गई हरिलाई भक्तिले नमस्कार गर्नु। त्यहाँ सबै गहना अर्पण गरी श्रीफल नरिवल हातमा लिई मोह र लज्जा त्यागी मृत स्वामीका साथ शमशानमा जाओस्। शमशानमा गई सूर्यलाई नमस्कार गर्दै चिताको प्रदक्षिणा गरी पुष्पशय्या समान चितामा चढी पतिलाई आफ्ना काखमा सुताओस्। सखीहरूलाई नरिवल दिई अग्नि लगाइदेऊ भनी आज्ञा दियोस्। यदि गरे सतीलाई अग्नि गङ्गाजन समान हुन्छ, डाहा हुँदैन। गर्भिणी स्त्री स्वामीका साथ नजलुन्। गर्भलाई पैदा गरेर बालक पाल्दा पनि सती नै समान हुन्छन्। स्त्रीहरू जो छन् पतिका साथ सती भई शरीर जलाउँछ भने शरीर मात्र जल्दछ, पीडा कति पनि हुँदैन। नारी भर्तारमासाद्य शरीरं दहते यदि अग्निर्दहति गात्राणि नैवात्मानं प्रपीडयेत्। दह्यति ध्यायमानानां धातूनां च यथा मलः तदा तथा नारी दहित पापं हुताशि ह्यमृतोपमे। दिव्यादौ सत्ययुक्तश्च शुद्धौ धर्मयुतो नरः यथा न दह्यति तप्तलोहपिण्डेन कर्हिचित् तथा सा पतिसंयुक्ता दह्यति न कदाचन। अन्तरात्मात्मना भर्तामृते नैकत्वमागता यावच्चाग्नौ मृतिपत्यौ स्त्रीनात्मानं प्रदापयेत् तावन्न मुच्यते सा हि स्त्रीशरीरात् कथञ्चन। तस्मात् सर्वप्रयत्नेन स्वपतिं सेवयेत् सदा कर्मणां मनसा वाचा पत्यौ जीवति तद्गता। मृति भर्तर्या नारी समारोहे धुतासनं सारुन्धति समा भूत्वा स्वर्गलोके महीयते। जस्तै धातु जलाउँदा मैलो साफ हुन्छ, त्यस्तै नारीहरू स्वामीका साथ सती भई जले पापदेखि शुद्ध हुन्छन्। शपथ आदिमा सत्ययुक्त भई जो मनुष्य रहेका छन् तिनलाई तताएको फलामले पनि केही गर्दैन।
स्त्रीले पतिका साथ जल्दा कष्ट हुँदैन, अन्तरात्मा स्वामीका साथ एकै हुन्छ। आफ्ना पति मरेमा जो स्त्री सती भई जल्दैनन् तिनी स्त्रीहरू स्त्री शरीरदेखि कहिल्यै मुक्त हुँदैनन्। यसै कारण स्त्रीहरूले स्वामीको सेवा यत्नपूर्वक गरून्। कर्मले, मनले, वचनले जीवितमा सेवा गरी पछि मरेमा सती भई शुभगतिमा प्राप्त हुन्। स्वामी मरेमा जो स्त्री स्वामीका साथ अग्निमा प्रवेश हुन्छ त्यो अरुन्धती समान भई धेरै कालसम्म स्वर्ग भोग्न पाउँदछन्। तत्र सा भर्ती सहितः स्तूयमानाप्सरोगणै रमते पतिना सार्धं यावदिन्द्राश्च चतुर्दश मातृकं पैतृकं चैव यत्र सा च प्रतीयते कुलत्रयं पुनात्यत्र भर्तारं यानुगच्छसि तिस्रः कोट्यूर्धकोटि च यानि रोमाणि मानुषी तावत्कालं वसति स्वर्गे पतिना सह मोदते विमाने सूर्यसङ्काशे क्रीडति रमणेन सा यावदादित्यचन्द्रौ च स्वर्गलोके चिरं वसेत् पुनश्चिरायुः सा भूत्वा जायते विमले कुले पतिव्रता तु या नारी तमेव लभते पतिं या क्षणं दाहदुःखेन सुखते मादृशं त्यजेत सा मूढा जन्मपर्यन्तं दह्यते विरहाग्निना। स्वर्गमा गई स्वामीसँग अति शोभा पाई अप्सरागणले स्तुति पूजा गरिएकी 14 इन्द्रको राज्यसम्म 7 सती हुन्छन्, स्वर्गमा बस्न पाउँछन्। ती जो स्त्री पतिका र स्त्रीका मातापिता 3 कुल र स्वामीको 3 कुल पवित्र गराउँछन्। 3,50,00,000 मनुष्यको शरीरमा रोम हुन्छन्, त्यति वर्षसम्म पतिका सँग स्वर्गमा बस्न पाउँछन्। सूर्य समान कान्तिले शोभा पाई पतिको सँग विमानमा बसी क्रीडा गर्दछन्। जहाँसम्म चन्द्र सूर्य प्रकाशमान हुन्छन् तहाँसम्म स्वर्गमा बस्दछन्। फेरि ठुला निर्मल कुलमा रूपवान चिरायु भई जन्मी ती दुवै फेरि स्त्री पुरुष हुन्छन् र उही नै पति पाउँछन्। एक क्षणको दुःखले यत्रो सुख ठुलो त्याग्ने स्त्री मूढ हुन्, ती जन्मभर दुःख पाई विरहले जल्दछन्। हे गरुड, यस कारण पति शिवै समान जानी पतिको साथ शरीर जलाउनु। तस्मात् पतिं शिवं ज्ञात्वा सह तेन दहेत्तनुं यदि न स्यात् सती तमेव प्रदहेत् तदा अर्धिदग्धिथवा पूर्णे स्फुटयेत् तस्य मस्तकं गृहस्थानां तु काष्ठेन यतीनां श्रीफलेन च प्राप्तै पितृलोकानां भित्त्वा तद्ब्रह्मरन्ध्रगम् आज्याहुतिं ततु दद्यान्मन्त्रेण तत्सुतः अकारादभिजातोऽसि तोदयं जायतां पुनः असौ स्वर्गाय लोकाय स्वः ज्वलतु पावकः एवमाज्याहुतिं दत्त्वा तिलमिश्रां समन्त्रकां रोदितव्यं ततो गाढं तेन तस्य सुखं भवेत्। दाहादनन्तरं कार्यं स्त्रीभिः स्नानं ततः सुतैः तिलोदकं ततो दध्यान्नाम गोत्रोपकल्पितं प्राशयन्निम्बं पात्राणि मृतकस्य गुणान् वदेत् स्त्रीजनो गृहं गच्छेत् पृष्ठतु नरसञ्चयः। यदि सती नभए पूर्व भने बमोजिम दाह गर्नु, आधा जलेपछि मुर्दाको शिर फोरिदिनु, गृहस्थीको काठले योगीको श्रीफल नरिवलले फोरिदिनु, ब्रह्मलोक प्राप्तिका निमित्त ब्रह्मरन्ध्र भेद गरिदिनु र यो मन्त्र भनी मुर्दाको शिर फोरिदिनु, गृहस्थीको काठले योगीको श्रीफल नरिवलले फोरिदिनु, ब्रह्मलोक प्राप्तिका निमित्त ब्रह्मरन्ध्र भेद गरिदिनु र यो मन्त्र भनी छोराले घिउको आहुति दिनु। हे पावक, तिमी वासुदेवदेखि उत्पन्न भएका अकारो वासुदेव स्यात्। यस वचनले स्थूल देह हाम्रा मृतकलाई खुसीसँग जलाई स्वर्ग लैजाऊ। यो मन्त्र पढी घिउ तिलको आहुति दिई खुब रोइदिनु। रुनाले मृतकलाई सुख हुन्छ। दाह गरिसकेपछि पहिले स्त्रीहरूले पुत्रले स्नान गर्नु र गोत्र उच्चारण गरी तिल जल अञ्जली दिउन्। गृहे स्नानं पुनः कृत्वा गोग्रासं च प्रदापयेत् पत्रावल्यां च भुञ्जीयात् गृहान्नं नैव भक्षयेत्। मृतकस्थानमालिप्य दक्षिणाभिमुखं ततः द्वादशाहकपर्यन्तं दीपं कुर्यादहर्निशं। सूर्येस्तमागति तार्च शमशाने वा चतुष्पथे दुग्धं च मृण्मये पात्रे तोयं दध्यात् दिनत्रयम्।
अपक्कु मृण्मयं पात्रं क्षीरनीरप्रपूरितं काष्ठत्रयं गुणैर्बद्धं धृत्वा मन्त्रं पठेदिनं दिमं श्मशानानलदग्धोऽसि परित्यक्तोऽसि बान्धवः इदं निरनिरमिदं क्षीरमत्र स्नाहि इदं पिब चतुर्थी संजयः कार्यः साग्निकैश्च निरग्निकैः तृतीयेन हि द्वितीये वा कर्तव्यस्सा विरोधतः। नीमको पत्र खाई मृतकको गुणगान गर्दै स्त्रीहरू अघि पुरुष पछि लागि घरमा आउन्। घरमा गई फेरि स्नान गरी गोग्रास दिई पात्रमा भोजन खाउन्। मृतकका घरको अन्न नखानु। मृत भएको स्थान लिपि शुद्ध गरी दक्षिणमुख भई 12 दिनसम्म रात दिन दीप बालुन्। ही गरुड सूर्यास्त भएमा शमशान अथवा चौबाटामा दुध पानी माटाको भाँडामा 3 दिनसम्म देओस्। काँचो माटोको पात्रमा दुध पानीले भरी त्रिकासी बनाई त्यसैका उपर राखी यो मन्त्र पढोस्। शमशानमा क्रव्याद नाम अग्निले जलेका सबै बान्धवले त्यागिएको हे प्रेत यो जल हो, स्नान गर, यो दुध हो, पान गर। अग्निहोत्री पुरुषको 4 दिनमा अस्थि सञ्चय श्राद्ध गर्नु, अरूको 3 दिन अथवा 2 दिनमा गर्नु। यदि पञ्चक शनिबारमा परेको छैन भने शमशान भूमिमा गई स्नान गरी शुद्ध हुनु र उर्णा सूत्रले बेरी पवित्र धारण गर्नु। गत्वा शमशान भूमिं च स्नानं कृत्वा शुचिर्भवेत्। उर्णासूत्रं वेष्टयित्वा पवित्रं परिधाय च दद्यात् श्मशानवासिभ्यस्ततो मासबलिं सुतः यमाय त्वइति मन्त्रेण तिस्रः कुर्यात् परिक्रमां। ततो दुग्धेन चाभ्युक्ष्य चितास्थानं खगेश्वर जलेन सेचयेत् पश्चादुद्धरेदस्थिवृन्दकं कृत्वा पलाशपत्रेषु क्षालयेत् दुग्धवारिभिः संस्थाप्य मृण्मयी पात्रे श्राद्धं कुर्यात् यथाविधि। त्रिकोणं स्थण्डिलं कृत्वा गोमयेनोपलेपितं दक्षिणाभिमुखो दिक्षु दद्यात् पिण्डत्रयं त्रिषु। पुञ्जीकृत्य चिताभस्म तत्र धृत्वा त्रिपादुकां स्थापयेत् तत्र जलमनाच्छाद्य सुखं घटम्। ततस्तण्डुलपाकेन दधिघृतसमन्वितं बलिं प्रेताय सजलं दध्यन्मिष्टं यथाविधि। श्मशानवासी भूतहरूलाई पुत्रले मास बलि दियोस्। यमा यत्वा भन्ने मन्त्रले 3 पल्ट बायाँ प्रदक्षिणा गरोस्। हे गरुड चितास्थानमा दुधले सेचन गरी पानीले पनि सेचन गरी अस्थि हातमा लिई त्यो अस्थि पलासका पात्रमा राखी दुधले जलले पखाली काँचो माटोको हण्डीमा राखी विधिपूर्वक अस्थि सञ्चय श्राद्ध गरोस्। दक्षिण पश्चिम उत्तर त्रिकोण बनाई गोबरले लिपि दक्षिणमुख गरी 3 दिशामा पिण्ड देओस्। चिताको अस्थि लिई 3 पाउ हिँडी 1 घडामा जल भरी खुला मुख गरी स्थापना गरोस्। चामल दुधमा पकाई दही घिउ युक्त गरी प्रेतलाई बलि दियोस्। 15 पाइला उत्तर दिशातर्फ गाई। हे गरुड 1 कुवा खनी त्यो अस्थिको पात्र राखोस्। पदानि 10 पञ्चैव चोत्तरस्यं दिशि व्रजेत्। गर्तं विधाय तत्रास्ति पात्रं संस्थापयेत् खग। तस्योपरि ततो दद्यात् पिण्डं दाहार्तिनाशकं। गर्तादुद्धृत्य तत्पात्रं नीत्वा गच्छेत् जलाशयं। तत्र प्रक्षालयेत् दुग्धजलादस्ति पुनः पुनः चर्चयेत् चन्दनेनाथ कुङ्कुमेन विशेषतः। धृत्वा सम्पुटके तानि कृत्वा च हृदि मस्तके परिक्रम्य नमस्कृत्य गङ्गा मध्ये विनिक्षिपेत्। अन्तर्दशाहं यस्य अस्ति गङ्गातो ये निमज्जति न तस्य पुनरावृत्तिर्ब्रह्मलोकात् कदाचन। यावदस्ति मनुष्यस्य गङ्गातो ये सुतिष्ठति तावद् वर्षसहस्राणि स्वर्गलोके महीयते। गङ्गाजलोर्मि संस्पृश्य मृतकं पवनो यदा स्पृशति पातकं तस्य सद्य एवं विनश्यति। अस्थिका ऊपर दाहको दुःख नाशक
पिण्ड देओस् र कुवादेखि अस्थि पात्रले यी जलाशयमा जाओस्। त्यहाँ पनि दूध जलले बारम्बार धोओस् र कुमकुम चन्दन आदिले विशेष पूजा गरोस्। अस्थि पात्र हातमा लिई हृदयमा राखी प्रदक्षिणा नमस्कार गरी गङ्गाजीमा छेपण गरोस्। 10 दिनभित्रमा जसको अस्थि गङ्गामा पर्छ त्यसको जन्म फेरि हुँदैन, ब्रह्मलोकै रहन्छ। जो मनुष्यको अस्थि गङ्गाजीमा जति दिन रहन्छ त्यति वर्षसम्म त्यसलाई स्वर्गलोकमा सुखभोग गर्न मिल्दछ। गङ्गाजीमा लगेर आएका हावाले मृतकलाई छुँदैमा सम्पूर्ण हजारौँ पाप छिनमा नाश हुन्छन्। भागीरथजीले धेरै काल ठुलो तपस्या गरी आफ्ना पितामह आदिलाई उद्धार गर्न ब्रह्मलोकदेखि ल्याएकी गङ्गाजी हुन्। आराध्य तपसु ग्रेण गङ्गादेवीं भगीरथः उद्धारार्थं पूर्वजानामानयत् ब्रह्मलोकतः। त्रिषु लोकेषु विख्यातं गङ्गायाः पावनं यशः। या पुत्रान् सगरस्यैतान् भस्माख्याननयत् दिवं। पूर्वी वयसि पापानि ये कृत्वा मानवाग्मृताः। गङ्गायामस्ति पतनात् स्वर्गलोकं प्रयान्ति ते। कश्चिद्व्याधूमहारण्ये सर्वप्राणिविहिंसकः सिंहेन निहतो यावत् प्रयाति नरकालयं। तावत्कालीन तस्य अस्थि गङ्गायां पतितं तदा दिव्यं विमानमारुह्य स गतो देवमन्दिरम्। अतः स्वमेव सत्पुत्रो गङ्गायामस्ति पातयेत्। अस्ति सञ्जयनादूर्ध्वं दशगात्रं समाचरेत्। अथ कश्चिद् विदेशे वा वने चौरभये मृतः न लब्धस्तस्य देहस्येत् शृणुयाद् यद्दिने तदा। तीनै लोकमा प्रख्यात छन्। पवित्र गराउने गङ्गाजीको यश हो, जुन सगरका पुत्र 60,000 गङ्गा सागरमा भस्म भएकाहरूलाई गङ्गाजीले मुक्त गरी स्वर्गमा लादी भइन्। जो मनुष्यले पहिलो उमेरमा पाप गरेको भए पनि मरी हड्डी गङ्गामा परेछ भने स्वर्गलोक जान्छ। कोही एक ब्याधा ठुलो जङ्गलमा सबै प्राणीको हिंसा गर्दथ्यो, त्यसलाई सिंहले मारिदियो र त्यो नर्कमा पर्यो। कोही कालमा त्यसको हड्डी गङ्गाजीमा जलमा पर्दा दिव्य विमानमा चढी देवलोक जाँदो भयो। यसै कारण पुत्रले मातापिताको अस्थि गङ्गाजीमा लगी सेलाओस्। अस्थि सञ्चयपछि और्धदैहिक दशगात्र क्रिया गरोस्। कोही पुरुष विदेशमा वनमा चोरले मारेमा त्यसको देह मिलेन भने त्यसको गर्ने कर्म भन्छु सुन। दर्भपुत्तलकं कृत्वा पूर्ववत् केवलं दहेत। तस्य भस्म समादाय गङ्गातोये विनिक्षिपेत्। दशगात्रादिकं कर्म तद्दिनादेव कारयेत्। स एव दिवसु ग्राह्य श्राद्धे संवत्सरादिके। पूर्णे गर्भे मृता नारी विदार्य जठरं तदा बालं निष्कास्य निक्षिप्य भूमौ तामेव दाहयेत्। गङ्गातीरे मृतं बालं गङ्गायामेव पातयेत्। अन्यदेशे क्षिपेत् भूमौ 27 अतः परं दहेत् तस्य गङ्गायामस्ति निक्षिपेत्। जलकुम्भस्य दातव्यो बालानामेव भोजनं। गर्भे नष्टे क्रिया नास्ति दुग्धं देयं मृते शिशौ। घटं च पायसं भोज्यं दद्यात् बालविपत्तिषु। कुशको पुत्तला बनाई पूर्व कहे बमोजिम जलाई त्यो भस्म लगी गङ्गाजीमा सेलाओस्। त्यो पनि गति पाउँछ। दशगात्र क्रिया पनि त्यसै दिनदेखि गरोस्। त्यो तिथि लिई संवत्सरादि श्राद्ध पनि गर्नु। जो स्त्री गर्भवती मर्दछन्, गर्भ पूर्ण 6 महिनाका उपर भएको छ भने गर्भ चिरी बालक निकाली भूमिमा गाडी स्त्रीलाई जलाउनु। गङ्गाजीमा मरेको बालक मरेमा सेलाउनु। अन्य देशमा मरी 27 महिनासम्मका बालकलाई भूमिमा छिपाउनु। 27 महिनादेखि उपर उमेर भएका बालकलाई दाह गरी अस्थि छेपडादी गर्नु। जल कुम्भ दान बालादि भोजन गराउनु। गर्भपात भएको क्रिया पर्दैन। दुधको बालक मरे बालकहरूलाई दुग्ध घडादी पायसले भोजन गराओस्। कुमार अवस्थामा मरे कुमारै खुवाउने। 5 वर्ष कुमार 10 वर्ष पौगण्ड हुन्। व्रतबन्ध भएका पौगण्डे मरे बालक ब्राह्मण भोज गराउनु। कुमारे च मृते बालान् कुमारानेव भोजयेत्।
सबालान् भोजयेत् विप्रान् पौगण्डे सव्रते मृते मृतस्य पञ्चमादूर्धमप्रतः सव्रतोऽपि वा पायसेन गुरेणापि पिण्डान् दध्यादृशदशक्रमात् एकादशं द्वादशं च वृषोत्सर्गविधिं विना महादानविहीनं च पौगण्डे क्रियकृत्यमाचरेत् जीवमाने च पितरि न पौगण्डे सपिण्डनम् अतस्तस्य द्वादशाहन्नेकोदिष्टं समाचरेत् स्त्रीशूद्राणां विवाहस्तु व्रतस्थाने प्रकीर्तितः व्रतात् प्राक् सर्ववर्णानां वयस्तुल्यक्रिया भवेत् शुल्पात् कर्मप्रसङ्गात् च शुल्पाद् विषयबन्धनात् शुल्पे वयसि देहे च क्रियं शुल्पमस्वक्रियं शुल्पामपीच्छति किशोरी तरुणी कुर्यात् च वृषमखादिकं पददानं महादानं गोदानमपि दापयेत्। 5 वर्ष उमेर भएका बालक मर्दा व्रतबन्ध भएका या नभएकाको गुड पायसादिले दशक्रिया गर्नुन् पौगण्ड मरेमा वृषोत्सर्ग र महादान बिना छोरी एकादश द्वादश गरून् पिता जीवित छँदै पौगण्ड अवस्थामा मृत भएकाको सपिण्डी नगर्नु द्वादश दिनमा एकोदिष्ट श्राद्ध गरिदिनु स्त्री और शूद्रहरूको व्रतबन्ध हुँदैन र विवाहै व्रतबन्ध भनिएको हो। व्रतबन्ध पहिले उमेर अनुसार क्रिया गरिदिनु बालकहरूका कर्मै थोरै विषय उमेर पनि थोर हुनाले क्रिया पनि थोरै इच्छा गर्दछन्। किशोर मरेमा र तरुण मरेमा शय्यादान महदान गोदान आदि वृषोत्सर्ग सबै कर्म गरिदिउन्। 10 वर्ष उमेर किशोर 16 वर्ष उमेर तरुण अवस्था हो। ठुला सिद्ध भएका योगी सन्यासीहरूको दाहादि क्रिया पुत्रले गर्नु पर्दैन, कर्मका इच्छै गर्दैनन्। यतीनां चैव सर्वेषां न दाहो नोदकक्रिया दशगात्रादिकं तेषां न कर्तव्यं सुतादिभिः दण्डग्रहणमात्रेण नरो नारायणो भवेत् त्रिदण्डग्रहणात् तेषां प्रेतत्वं नैव जायते ज्ञानिनस्तु सदात्मुक्तः स्वरूपानुभवेन हि अतस्ते तु प्रदत्तानां पिण्डानां नैव काङ्क्षिणः तस्मात् पिण्डादिकं तेषां न तु नोदकमाचरेत् तीर्थश्राद्धं गया श्राद्धं पितृभक्त्या समाचरेत्। हंसं परमहंसं च कुटीचक्रबहुतकौ एतान् सन्न्यासिनस्तार्च्य पृथिव्यां स्थापयेन् मृतान् गङ्गादीनामभावे पृथिव्या विस्थापनं स्मृतं यत्र सन्ति महानद्यस्तदा तास्वैव निक्षिपेत्। दण्ड धारण गर्दैमा मनुष्य नारायण रूप हुन्छन्। त्रिदण्ड धारण गर्दैमा प्रेतत्व हुँदैनन्। बालक द्विज सन्यस्त त्रिदण्ड भनी कहिन्छन्। ज्ञानीहरू त आफ्नो स्वरूप अनुभव गरी नित्य मुक्त छन् र अर्काले दिएको पिण्ड इच्छा गर्दैनन्। यसै कारण तिनीहरूका पुत्रले तर्पण पिण्डादि नगरून्, पितृभक्त भई तीर्थ श्रद्धादि गरून्। 4 प्रकारका सन्यास हुन्छन्: हंस, परमहंस, कुटीचक्र, बहुतक। हे गरुड, यी सन्यासीहरूलाई पृथ्वीमै राख्नु, दाह नगर्नु। गङ्गादि महानदी नभएका जग्गामा भूमिमा स्थापन गर्नु। जहाँ ठुला नदी छन् भने नदीमै छेपन गर्नु। सन्यासीहरूलाई नजलाउनु। इति श्री गरुड पुराणे सारोद्धारे दाहस्थि सञ्चय कर्म निरूपणं नाम 10मो अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्।